हेलो नमस्कार, फेरि म भुमिराज राई टेक्निकल उपस्थित भइसकेको छु र तपाईहरुले टिकटक त चलाउनु भयो VPN बिना DNS मा र तपाईहरुले यसमा घाटा भएको तपाईहरुले देख्नु भएको छैन र तपाई हामी प्राय गरेर होचुवाको भरमा हिँड्ने बानी छ। तपाईहरुले टिकटक चलाउनु आयो पुग्यो, तर त्यो होइन। यो तपाईहरुले भिडियो स्किप नगरी हेर्नु होला र तपाईहरुले यदि स्किप गरेर हेर्नु भयो भनेदेखि तपाईहरुको घर परिवारमा झगडा झमेला हुने सम्भावना बढी छ। र किन बढी छ भन्दाखेरि तपाईहरुले स्किप गर्नुहुन्छ यति भन्नबित्तिकै र टपिकलाई म जोडिहाल्छु। र सो तपाईहरुले DNS बाट चलाउनु भयो र तपाईहरुको हस्बेन्ड अथवा मिसेस बाहिरी देशमा हुनुहुन्छ र उहाँहरूले तपाईहरुलाई मेसेन्जर अथवा व्हाट्सएपमा कन्ट्याक्ट गर्न खोज्नुहुन्छ र तपाईहरुलाई फोन लाग्दैन र त्यो सो किन लागिरहेको छैन? तपाईहरुले दिनै फोन आउने हस्बेन्ड अथवा मिसेसको, तर किन फोन आएको छैन? एकपटक चेक गर्नुहोस्। तपाईहरुको व्हाट्सएप लगायत फेसबुक, मेसेन्जर र इन्स्टाग्राम लगायत अन्य एपहरु, युट्युब र क्रोम ब्राउजरहरु, गुगलहरु, यिनीहरू कुराहरु चाहिँ तपाईको DNS बाट सेटिङबाट सेट गरेर चल्ने छैन। र सो नचल्नुको कारण के हो भन्दाखेरि यो टपिकलाई म सर तपाईहरुलाई फुल सिकाउने छु। सर्वप्रथम त यो भिडियोलाई सक्दो शेयर गर्नु होला र कसैको पनि परिवारमा नराम्रो नहोस् एउटा टिकटकको कारणले गर्दाखेरि। र यो ट्रिकलाई चाहिँ तपाईहरुले पोजिटिभ ढंगले चलाउनु होला, कहिले पनि नेगेटिभ नलिनु होला। र तपाईहरुलाई भन्दै र यो YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्दिनु होला। आगामी दिनहरुमा हजुरहरुको माझमा फेरि पनि यस्तै टेक्निकल भिडियोहरु चाँडो प्राप्त होस् भन्न चाहन्छु र हजुरहरुले यो भिडियोलाई पनि सबैले शेयर गर्दै जानु होला। र अब टपिक सुरु गरौँ। तपाईहरुको यस्तो इन्टरफेस देखाउँछ टिकटकमा, यो बन्द भएको कारणले। र फोनको प्रोग्राममा जानु होला र अनि सेटिङमा जानुस् है। सेटिङमा गएर अनि सर्च बार सबैकोमा हुन्छ सेटिङमा, अनि सर्च बारमा DNS सर्च गर्नु होला र DNS सर्च गरिसकेपछि र हजुरहरुले प्राइभेट DNS मा जानु होला र प्राइभेट DNS लाई ओपन गर्नुस् र स्लाइड गरेर तल सारेपछि DNS प्राइभेट भनेको हुन्छ, यसमा क्लिक गर्नुस् र तल प्राइभेट DNS मा राख्नुस् र यसमा तपाईहरुले लेख्नु होला vpn.adnssettings.com लेख्नु होला। मेरो स्पेस पछि छ, स्पेस नराख्नु होला, म स्पेस हटाउँदै छु र दुई ठाउँ बसी छ, स्पेस हटाउँछु र यसलाई सेभ गर्नुस् र सेभ गरेपछि यो DNS VPN चल्नेछ र अब टिकटक हामी चलाएर हेर्ने छौं कस्तो चल्छ या चल्दैन र हेर्न सक्नुहुन्छ। हाललाई मजाले चलिरहेको देखिन्छ र तपाईहरुले पनि यसरी चलाउनुहुन्छ र यसको बेफाइदाहरू धेरै छन् र यो भिडियोलाई स्किप नगरी हेर्नु होला। र अझै बाँकी छ टपिकहरू र YouTube च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र अनि यो भिडियोलाई पनि सक्दो शेयर गर्नु होला, किनकि कसैको घर परिवारमा झगडा नहोस् एउटा टिकटकको कारणले। र भन्दै अब फेरि तपाईहरुको बेफाइदा के हो भन्दा ब्याक गरेर जाउँ एकपटक र हामीले YouTube चेक गर्नेछौँ, गुगल ब्राउजर चेक गरौँ एकपटक र YouTube चेक गरौँ है त। र YouTube चल्दैन हेर्न सक्नुहुन्छ र YouTube चलेको छैन, ब्याक गरौँ। फेसबुकतिर जाउँ हामी र फेसबुक पनि चलिरहेको छैन हेर्न सक्नुहुन्छ। र तपाईहरुको फेसबुक, टिकटक, मेसेन्जर, इन्स्टाग्राम, व्हाट्सएप, इमो लगायत कुनै कुराहरु नि चल्दैन यसरी DNS चलायो भने। घाटा हामीलाई यहाँ छ, तपाई हाम्रो परिवारको झगडा हुन सक्छ एउटा सानो टिकटकले गर्दा। फेरि यसमा प्रब्लम कसरी सल्भ गर्ने भन्दा फेरि सेटिङमा जानुस् र सेटिङमा गइसकेपछि फेरि सर्च बारमा गएर DNS सर्च गर्नु होला र DNS गरेपछि फेरि सेम नै आउँछ र सेम नै आइसकेपछि तपाईहरुले फेरि
प्राइभेट डिएनएसमा जानु होला र प्राइभेट डिएनएसमा गइसकेपछि फेरि त्यसलाई अफ गर्ने अप्सन छ, अफ गरिदिनु होला त्यसलाई र ब्याक गरेर आउनुहोस् र ब्याक गरेर आइसकेपछि अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि हामी युट्युब चेक गरौँ। मजाले चलिरहेको छ, हेर्न सक्नुहुन्छ। अघि चलेको थिएन नि, हामीले डिएनएसमा राख्दाखेरि टिकटक चलेको थियो र अब फेरि ब्राउजर हेरौँ, क्रोम ब्राउजर चलिरहेको छ, हेर्न सक्नुहुन्छ। र अब फेसबुक ट्राई गरौँ, फेसबुक पनि हेर्न सक्नुहुन्छ, फेसबुक पनि चलिरहेको छ, हेर्न सक्नुहुन्छ। र यति सानो कुराले हामी होचुवाको भरमा नहिँडौँ आफ्ना स्वार्थको लागि, किनकि सानो कुराले घर परिवार बिग्रिन्छ। अब हेर्न सक्नुहुन्छ टिकटक चलेको छैन, अघि जति चलेको थियो त्यतिमा रोकिएको छ, हेर्न सक्नुहुन्छ। यिनीहरू ओपन भएको छैन, भएन पनि। र फेरि अब हामी ब्याक जाउँ, सेटिङमा जाउँ अब टिकटक चलाउनलाई फेरि, र सर्च बारमा गएर डिएनएस फेरि सर्च गरौँ र त्यसपछि फेरि प्राइभेट डिएनएसमा जाउँ र फेरि नेक्स्ट सारेपछि प्राइभेट डिएनएसमा जाउँ। फेरि यसलाई प्राइभेट डिएनएसमा गएर यसलाई ओपन गरौँ फेरि, र फेरि अब हामी टिकटकमा जाउँ है त एकपटक, र टिकटकलाई ओपन गरौँ र टिकटकलाई ओपन गरेपछि देख्न सक्नुहुन्छ फेरि चल्न थाल्यो, मजाले चलिरहेको छ, हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हजुरहरूले के गर्नु भनेदेखि टिकटक चलाउँदा ओपन गर्नुहोस् डिएनएस र नचलाउँदा चाहिँ अफ गरिदिनु होला है त। र हेर्न सक्नुहुन्छ प्रोफाइलमा अघि खुलेको थिएन, हाल चाहिँ सबै खुलिरहेको छ है, यसरी खुलिरहेको। र आजको लागि यति नै भन्दै र हजुरहरूलाई कतिको हेल्पफुल भिडियो लाग्यो र अन्तिममा कमेन्ट पनि हजुरहरूलाई जस्तो लाग्यो त्यही खालको कमेन्ट गरिदिनु होला र मलाई आगामी दिनमा भिडियो बनाउने सपोर्ट मिल्नेछ हजुरहरूको सानो कमेन्टले गर्दा। र अन्तिममा भन्दै युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला भन्दै आगामी दिनहरूमा हजुरहरूको नोटिफिकेसनमा यस्तै टेक्निकल भिडियोहरू चाँडो प्राप्त हुनेछ भन्दै र अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।